जय श्रीमन्नारायण। जय जय श्री राधे। आदरणीय सम्पूर्ण भक्तहरुमा श्री आश्विन महिना की कृष्ण पक्ष की इन्द्र एकादशी को महात्म्य को चर्चा गर्नका लागि उपस्थित भएका छौं। यहाँ हजुरहरूले अब लगभग 45 मिनटमा केही समय 2 मिनटको पाठ श्रवण गर्नुहुनेछ, तत्पश्चात कथा श्रवण गर्नुहुनेछ। इन्द्र एकादशी को व्रत महात्म्यलाई भक्तहरूले स्वीकार गर्नुहोला। जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। अथ अस्मिन् कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच अश्विनस्याशिते पक्षे इन्दिरा नामतः तस्या व्रतप्रभावेण महापापं प्रणश्यति। अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्वाब्रहीतो राजन् कथां पापहरां परां। यस्याः श्रवणमात्रेण वाजपेयफलं लभेत्। पुराकृतयुगे राजा बभूव रिपुसूदनः। इन्द्रसेन इति ख्यातः पुरीं माहिष्मतीं प्रति स्वराज्यं पालयामास धर्मेण यशसान्वितः। पौत्रः पौत्रसमायुक्तो धनधान्यसमन्वितः। महिष्यमत्यः अधिपो राजा विष्णु भक्तिर्परायणः। जपन् गोविन्दनामानि मुक्तिदानि नराधिपः। कालं नयति विविध बध्यात्मस्य विचिन्तक। एकस्मिन् दिवसे राज्ञी सुखासीने सदोगते। अवतीर्य गमन्नद्भिर्नाम्बरा नारदो मुनिः। तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलिः। पूजयित्वार्घ्यविधिना चासने सन्निवेशयत्। सुखोपविष्टः समुनि प्रत्युवाच नृपोत्तमं। कुशलं तव राजेन्द्र सप्ताश्वङ्गेषु वर्तते। धर्मे मते वर्तते ते विष्णोर्भक्तिरतिस्तथा। इति वाक्यं तु देवर्षेः श्रुत्वा राजा तमब्रवीत्। राजा उवाच तत्प्रसादान् मुनिश्रेष्ठ सर्वत्र कुशलं मम। अद्य क्रतु क्रियाः सर्वा सफलास्तव दर्शनात्। प्रसादं कुरु विप्रर्षे ब्रूयागमनकारणम्। इति राज्ञो वचः श्रुत्वा देवर्षेर्वाक्यमब्रवीत्। नारद उवाच श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदम्। ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तम। यमेनार्चितो भक्त्या उपविष्टो वरासने। धर्मः शील सत्यवांस्तु भास्कर समुपासते। बहुपुण्य प्रकर्ता च व्रत वैदक दोषद। सभायां श्राद्धदेवस्य मया दृष्टः पिता तव। कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर। इन्द्रसेन इति ख्यातो राजा माहिष्मति प्रभो। तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यमसन्निधौ। केनापि चान्तरायेण पूर्वजन्मोद्भवेन वै। स्वर्गं प्रेयसमां पुत्र इन्दिरा व्रतदानतः। इत्युक्तोऽहं समायाता समीपं तव पार्थिव। पितुः स्वर्गतये राजन् इन्दिरा व्रतमाचर। तेन व्रतप्रभावेण स्वर्गं यशति ते पिता। राज उवाच कथयस्व प्रसादेन भगवन् इन्दिरा व्रतं। विधिना केन कर्तव्यं कस्मिन् पक्षे स्थितौ तथा। शृणु राजन् हितं वच्मि व्रतयास्यं विधिं शुभम्। अश्विनस्याशिते पक्षे दशमी दिवसे शुभे। प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा। ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले। पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धा समन्वितः। एकभोक्तं तथा कृत्वा रात्रौ भूमौ शयित च। प्रभाते विमले जाते प्राप्ते चैकादशे दिने। मुखप्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम्। उपवासस्य नियमं गृह्णीयात् भक्तिभावतः। अद्य स्थित्वा निराहार सर्वभोग विवर्जितः। स्वभोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत। इत्येवं नियमं कृत्वा मध्याह्न समये तथा। शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि। भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिः सुपूजितान्। पितृशेषं समाग्राय गवे दद्यादिचक्षणः। पूजयित्वा ऋषिकेशं धूपः गन्धादिभिस्तथा। रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः। ततः प्रभातसमये सम्प्राप्ते द्वादशे दिने। अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ। बन्धुदुहितृपुत्राद्यै स्वयं भुञ्जीतवाग्यतः। अनेन विधिना राजन् कुरु व्रतमतन्द्रितः।
विष्णुलोकं प्रशास्यन्ति पितरस्तपभूपते इत्युक्त्वा नृपतिं राजन् मुनिरन्तरधीयत यथोक्तविधिना राजा चकार व्रतमुत्तमम् अन्तःपुरेण सहित पुत्रभृत्य समन्वितः कृते व्यतीतो कौन्तेय पुष्पवृष्टिरभूद्दिव तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम् इन्द्रसेनोऽपि राजर्षिः कृत्वा राज्यं मकण्टकम् राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयम् इन्दिराव्रतमाहात्म्यं तवाग्रे कथितं मया पठनात् श्रवणात् यस्य सर्वपापैः प्रमुच्यते भक्त्यैव निखिलान् भोगान् विष्णुलोके वसेच्चिरम् जय जय श्री ब्रह्मवैवर्त पुराणे आस्मिन् कृष्णे इंदिरा एकादशी व्रतमाहात्म्यं सम्पूर्णम्। ओम श्री परमात्मने नमः। श्रूयतां देवदेवेश श्रीनारायण जगत्पते त्वदीय नामधानेन कथयिष्ये शुभा कथा प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनम् देवकी परमानन्दं श्रीकृष्णं वन्दे जगद्गुरुं। श्रीयोगिराज रघुनाथ गुरोर्वशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नं वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा करुणालय भक्तरांचा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री बालकृष्ण प्रभु को हरिवासर भगवान को उत्सव भगवान को महिमा श्री एकादशी महात्म्यको सम्बन्धमा हामी आदरणीय भक्तहरूका साथमा चर्चा गरिरहेका छौँ। आज आश्विन मासकी कृष्ण पक्षकी इन्दिरा एकादशीको पाठ हजुरहरूले श्रवण गर्नुभयो। अब हजुरहरूलाई सबैलाई हामी तिनै एकादशीको पाठको शब्दको अर्थ भावात्मक व्याख्यात्मक र शब्दार्थ यी सबै कुराहरूलाई संयोजन गरेर सुनाउन गइरहेका छौँ। आश्विन महिनाकी कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशी हुन्छन् र आश्विन महिना जब सूर्यनारायण भगवान जब सम्पूर्ण रूपमा सिंह राशिलाई त्याग गरेर कन्या राशिमा प्रवेश गर्नुहुन्छ, सूर्य भगवान कन्या राशिमा प्रवेश गर्ने बित्तिकै त्यो कन्या राशिमा सूर्य भगवानको प्रवेश भएको भनेको पितृको महिनामा पितृको मासमा पितृहरूका प्रसन्नताका लागि आश्विन महिना भनेको पितृहरूको महिना हो। किनभने शारदीय ऋतु सुरु हुन्छ र शारदीय ऋतु जति पनि पर्व छन् ती पर्वहरू चाहिँ कहिले आउँछन् त भन्दाखेरि शारदीय ऋतुमा नै आउँदछन्। ठुला ठुला हाम्रो सनातन धर्मले मान्ने हिन्दू परम्पराले मान्ने जो पर्वहरू छन् चाडबाडहरू छन् ती पर्वहरू चाहिँ आश्विन महिनामा नै आउँदछन्। तसर्थ आश्विन महिनाको सुरुवात हुन्छ सूर्य भगवान आश्विन महिनामा गइसकेपछि अनि त्यही समयमा शारदीय ऋतुमा आश्विन महिनाको सुरुवातमा नै पहिलो एकादशी नै कृष्ण पक्षकी एकादशी नै इन्दिरा एकादशी भएको कारणले गर्दा यहाँ पितृको महत्ताका सम्बन्धमा पितृभक्तिको सम्बन्धमा पनि चर्चा गरिएको छ। अन्य एकादशीहरूमा जस्तै श्री युधिष्ठिरजी महाराजले भगवान कृष्णलाई प्रश्न गर्नुभयो, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन अश्विनी कृष्ण पक्षे तो किम नाम एकादशी भवेत्। हे मधुसूदन भगवान हजुरलाई नमस्कार छ। म एउटा प्रश्न हजुरलाई सोध्न चाहन्छु। अश्विन महिनाकी कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, ती एकादशीको नाम के छ, तिनको व्रतलाई कसरी धारण गर्नुपर्दछ, आश्विन महिनाको कृष्ण पक्षमा इन्दिरा एकादशीमा कसरी व्रतलाई बस्नु पर्दछ भनेर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई सोध्नुभयो। अनि उत्तरमा भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, अश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापम प्रणश्यति। हे युधिष्ठिरजी महाराज, अश्विन महिनाको
शीतः पक्ष भनेको कृष्ण पक्षमा जुन एकादशी हुन्छन् ती एकादशीको नाम चाहिँ इन्दिरा एकादशी हो। र तिनै इन्दिरा एकादशीको व्रतलाई यदि कसैले स्वीकार गर्दछ भने, व्रतलाई धारण गर्दछ भने, ती इन्दिरा एकादशीलाई लिएको व्रतको प्रभावले गर्दाखेरि के हुन्छ त भन्दा महापापम प्रणश्यति। ठुला ठुला ब्रह्महत्या, गोहत्या जस्ता महापाप गरेको छ भने, गर्भको बालकलाई नाश गरेर भ्रूण हत्या गरेको छ भने, भ्रूण हत्या जस्तो महापाप गर्नेवाला पापी पनि यदि एकादशीको इन्दिरा एकादशीको व्रतलाई स्वीकार गर्दछ भने त्यसले आफ्नो पापलाई प्रक्षालन गर्दछ, पखाल्दछ। युधिष्ठिरजी महाराज अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्व ब्रहितो राजन कथां पापहरां शुभां। यदि हाम्रा पितृहरू जो हाम्रा पिता हुनुहुन्थ्यो, हाम्रा पितामह हुनुहुन्थ्यो, हाम्रा प्रपितामह हुनुहुन्थ्यो, बुवा हजुरबुवा, कुप्रा हजुरबा, त्योभन्दा पनि माथिका हाम्रा गोत्रका, हाम्रा कुलका, हाम्रा वंशका पितृहरू हुनुहुन्थ्यो, आमाहरू हुनुहुन्थ्यो। त्यसै गरी आमाका तर्फ पनि मातृमातामह, प्रमातामह, मावलका बुवाहरू हुनुहुन्थ्यो। अनि त्यसै गरी ससुरालीतिर पनि कयौँ पुस्तौँ पुस्ता हुनुहुन्थ्यो। यसलाई 21 पिँढी भनिन्छ। आफूभन्दा माथिको 3, आफूभन्दा तलको 3 र आफू 7, अनि मावलको आफूभन्दा माथिको 3, आफूभन्दा तलको 3 र आफू 7, र ससुरालीतिरको आफ्नै श्रीमतीको र आफ्नो समेत गरेर आफूभन्दा माथिको 3 र आफूभन्दा तलको 3, अनि आफ्नो र आफू श्रीमती गरेर 7। 21 पिँढी भनेको यसैलाई भनिन्छ। आफ्नो मावलीको र आफ्ना ससुरालीतर्फको 7 यहाँ 21 पिँढी। यो 21 पिँढी नै भगवानको नामको उच्चारण गर्यो भने तर्दछ भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ। तसर्थ यदि आश्विन महिनाकी कृष्ण पक्षकी इन्दिरा एकादशीको दिनमा कसैले व्रतलाई स्वीकार गर्दछ भने त अधोगति भएका पितृहरू हुनुहुन्छ भने पनि, अधोगति भनेको दुर्गति भएर लोकालोकमा, नरक आदि लोकमा जानुभएका पितृहरू हुनुहुन्छ भने उहाँहरूको पनि कल्याण हुन्छ। यस्याश्रवण मात्रेण वाजपेय फलम लभेद पुरा कृतयुगे राजा बहुव रिपुसूदनः। हे युधिष्ठिरजी महाराज सुन्नुहोस्, जुन एकादशी व्रतको महिमालाई सुन्नाले गर्दा, महात्मालाई श्रवण गर्नाले गर्दा वाजपेय फलम लभेद, वाजपेय यज्ञ गर्दाखेरि जस्तो फललाई प्राप्त गर्न सकिन्छ, इन्दिरा एकादशीको महिमालाई श्रवण गर्दा सुन्दा त्यस्तै फललाई प्राप्त गर्न सकिन्छ। पुरा कृतयुगे राजा बहुव रिपुसूदनः। परापूर्व कालमा एकजना रिपुसूदन भनेको शत्रुलाई मर्दन गर्नेवाला प्रशासक भनिन्छ। शत्रुलाई मर्दन गर्ने भनेको हातमा दण्ड धारण गर्ने अनि राम्रो पूर्वक सुशासन गर्ने, प्रशासन गर्ने राजा हुनुहुन्थ्यो। कृतयुगे भनेको सत्ययुगका राजा हुनुहुन्थ्यो। अनि ती राजाको नाम चाहिँ इन्द्रसेन इति ख्यात। पुरी माहिष्मतिम प्रति, माहिष्मती नाम गरेकी पुरी भनेको सहरमा, देशमा इन्द्रसेन नाम गरेका राजा हुनुहुन्थ्यो। अनि त्यस्ता धार्मिक राजा हुनुहुन्थ्यो ती राजा। सराज्यम पालयमास धर्मेण यशसान्वितः। ती राजाले धर्मपूर्वक ती पृथ्वीको, त्यो राज्यको पालन गर्नुभएको थियो। अनि यसले कीर्तिले युक्त भएको आफू हुनुहुन्थ्यो। अनि कस्तो हुनुहुन्थ्यो त भन्दा पौत्र पौत्र समायुक्तो धनधान्य समन्वितः। पुत्र भनेको छोरा बुहारी, पौत्र भनेको नाति पनाति सबैले समायुक्त भएको हुनुहुन्थ्यो। धन धान्य भनेको सम्पत्तिले युक्त भएको हुनुहुन्थ्यो। महिष्मती धिप राजा विष्णुर भक्तिपरायणः। अनि त्यो महिष्मती नाम गरेको जो पुरी थियो, त्यो महिष्मती नाम गरेको पुरीमा इन्द्रसेन नाम गरेका राजा चाहिँ भगवान विष्णुको भक्ति गर्नेवाला वैष्णव हुनुहुन्थ्यो, विष्णु भक्त हुनुहुन्थ्यो, भगवान विष्णुको पारायण गर्नेवाला हुनुहुन्थ्यो। जपन गोविन्द नामानि मुक्तिदानी नराधिपः कालम नयति विविध अध्यात्मस्य विचिन्तकः। सधैँ हातमा माला लिएर तुलसीको माला धारण गरेर घाँटीमा तुलसीको माला धारण गर्नुभएका अनि हातमा माला झोली लिनुभएका ती राजा सधैँ के गर्नुहुन्थ्यो त भन्दाखेरि राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, अथवा श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, अथवा जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण गरेर भगवानको कीर्तन गर्नेवाला हुनुहुन्थ्यो। उपलक्षणको रूपमा यहाँ वर्णन गरिएको छ, जो मैले हजुरलाई जस्ताको तस्तै
श्रवण गराई जपन गोविन्द नामानी मुक्तिदानी नराधिपः। नरह भनेको मनुष्यको अधिप भनेको अधिपति राजा हुनुहुन्थ्यो। तर स्वभाव चाहिँ कस्तो थियो त राजाको भनेदेखि गोविन्द भगवानको कीर्तन यति गर्नुहुन्थ्यो कि मुक्ति करतले स्थित। ती राजाका लागि मुक्ति भनेको एकदमै स्वाभाविक विषय थियो। जो यस्तो भक्ति गर्दछ भने, जसका साथमा यस्तो अनपाइने अकिञ्चन भगवान श्रीहरिको भक्ति छ भने त्यो व्यक्तिका लागि मोक्ष भनेको तुच्छ विषय हो। भगवानको भक्ति गर्नेका लागि मोक्ष भनेको केही विषय नै होइन। चाह्यो भने उसले तुरुन्तै मोक्षलाई लिन सक्दछ। कालम नयति विविध अध्यात्मस्म विचिन्तकः। उहाँले आफ्नो समय चाहिँ कसरी कटाउँदै हुनुहुन्थ्यो त भन्दाखेरि, अथवा आफ्नो समयको सदुपयोग कसरी गर्दै हुनुहुन्थ्यो त भन्दाखेरि, विचिन्तकः अध्यात्मस्य। अध्यात्म भनेको परमात्माको चिन्तन गरेर, ब्रह्मको चिन्तन गरेर, गोपाल विष भगवान श्रीहरि बालकृष्ण प्रभुको चिन्तन गरेर उहाँले आफ्नो समय व्यतीत गर्दै हुनुहुन्थ्यो। एकस्मिन् दिवसे राज्ञे सुखासीने सदोगते अवतरीया गमद्मानं नारदं वागतो मुनिः। एक दिन राजा महिष्मती नाम गरेका पुरीका राजा, इन्द्रसेन नाम गरेका राजा सुखपूर्वक आफ्ना सिंहासनमा बसेर मन्त्रीहरूलाई आदेश गर्दै हुनुहुन्थ्यो। सबैले विष्णुको नाम जप, विष्णुको भक्ति गर, भगवानको नाम जप भन्दै हुनुहुन्थ्यो। यतिकैमा के भयो त भन्दाखेरि सिंहासनमा बसेका राजा सभामा बसेका थिए। त्यहीँनेरि नारदो मुनि भनेको नारद नाम गरेका मुनि आउनुभयो र तमागत मधिप्रेक्ष प्रत्युत्थाय कृताञ्जलि पूजयित्वार्घ विधाना चासने सन्निवेशयत्। ती नारदजी महाराजलाई आगतः भनेको आएको देखेर प्रत्युत्थाय राजा उठेर खडा हुनुभयो अनि कृताञ्जलि दुवै हातलाई जोडेर अर्घ विधानेन अर्घ प्रदान गर्नुभयो ती नारद मुनिलाई। अनि आसनम भनेको आसन दिनुभयो अनि सन्निवेशयत हे नारदजी आएर बस्नुहोस् भनेर राख्नुभयो। सुकोपविष्ट समुनि प्रत्युवाच नृपोत्तमं कुशलम तव राजेन्द्र सप्तसङ्गे सुवर्तते। सुखपूर्वक श्री नारद मुनि राजा इन्द्रसेनले दिएको आसनलाई स्वीकार गरेर बस्नुभयो। अनि नृपोत्तमम भनेको ती श्रेष्ठ राजालाई प्रत्युवाच भनेको नारदजी भन्न लाग्नुभयो, कुशलम तव राजेन्द्र सप्तसङ्गे सुवर्तते। हे महाराज, तपाईलाई कुशलम भनेको आरामै छ, कल्याण नै छ, तपाईँ खुसी नै हुनुहुन्छ, कुशल मङ्गल छ भनेर सोध्नुभयो। धर्मे मति वर्ततेति विष्णु भक्ति रतिस्तता इति वाक्यम तो देवर्थे श्रुत्वा राज्य मम प्रवेद। तपाईको भगवान विष्णुप्रतिको भक्ति देखेर, भगवान विष्णुप्रतिको प्रेम देखेर म साह्रै नै खुसी भएँ भनेर नारदजी महाराजले इन्द्रसेन नाम गरेका राजाको विष्णु भक्तिको प्रशंसा गर्नुभयो। धेरै नै तपाईँ वास्तवमा भक्त हुनुहुन्छ, तपाईँभन्दा श्रेष्ठ भक्त अर्को छैन हे महाराज भनेर यसरी प्रशंसा गर्नुभयो। अनि राजाले हात जोड्नुभयो नारदजीलाई। तत्प्रसादान मुनि श्रेष्ठ सर्वत्र कुशलम मम अद्य कृतो क्रिया सर्वा सफला स्तव दर्शनात्। हे नारदजी महाराज, हजुरको प्रसाद भनेको प्रसन्नताले गर्दा, हजुरको आशीर्वादले गर्दाखेरि मम सर्वत्र कुशलम, मेरा प्रजाहरू पनि खुसी छन्, कुशल छन्, मङ्गल छ, मेरो दरबारमा पनि मङ्गल छ, मेरो साह्रै खुसी छु म, मलाई चारैतिर कुशल छ। अहिले चाहिँ म के गर्दैछु त भन्दाखेरि हजुरको दर्शनलाई पाएर मेरो जीवन धन्य भएको छ। सफला तब दर्शनात्, मेरो जीवन वास्तवमा हजुर जस्तो साक्षात एकाङ्की भक्त, भगवानको अनन्य भक्त, भक्तिको आचार्य श्री नारदजी महाराज हजुरको दर्शन गर्नाले गर्दा चाहिँ अहिले मेरो जीवन सफल भयो, मेरो जीवन धन्य भयो हे गुरुजी भनेर नारदजीलाई भन्नुभयो। प्रसादम कुरु विप्रर्षे ब्रूहा गमन कारणम इति राज्ञो वच श्रुत्वा देवर्षि वाक्यमा ब्रवीद। भन्नुहोस् नारदजी महाराज, हजुर आउने कारण के हो भनेर राजा श्री इन्द्रसेनले नारदजीलाई सोध्नुभयो। यति सोधिसकेपछि देवर्षिम वाक्यमा ब्रवीद। अनि नारदजीले राजा इन्द्रसेनलाई भन्न थाल्नुभयो, श्रूयताम राजा शार्दूल मदवचो विस्मयप्रदम ब्रह्मलोकादहं प्राप्तो यमलोकम नृपोत्तमः। हे महाराज, म हजुरलाई एउटा कथा सुनाउँछु, सुन्नुहोस्। म आज घुम्नका लागि भनेर गएको थिएँ। ब्रह्मलोक सत्यलोक घुमिसकेपछि यमलोक जानु पर्यो भनेर म यमलोकतर्फ लागेँ र यमलोकमा जाँदाखेरि हे महाराज, हे नृप शार्दूल भनेको राजाहरूमा श्रेष्ठ, राजाहरूका सिंह हे महाराज इन्द्रसेन, मैले त्यहाँ एउटा यमलोकमा भनेको नरकलोकका राजा भनेका यमराज हुन्, ती यमराजको लोकमा जाँदाखेरि मैले एउटा दृश्य देखेँ भन्नुभयो। अनि के देख्नुभयो त भन्दाखेरि चाहिँ अब यहाँ वर्णन गर्दै हुनुहुन्छ,
यमेनार्चितो भक्त्या उपविष्टे वरासने। जब यमलोकमा म पुगेँ, यमराजले मलाई पूजा गर्नुभयो। वरासनः भनेको श्रेष्ठ आसनमा उपविष्ट भनेको राख्नुभयो। अनि म आसनमा बसेँ अनि हात जोड्नुभयो। अनि बहु पुण्य प्रकर्ता च व्रत देकैकदोषतः। वास्तवमा मेरो धेरै पुण्यको उदय भइसकेपछि हे नारदजी महाराज हजुर आउनुभयो भनेर यमराजले मेरो स्वागत गर्नुभयो। र यति स्वागत गरिसकेपछि मैले त्यहाँ चारैतिर हेरेँ र हेर्दाखेरि चाहिँ के देखेँ त भन्दाखेरि चाहिँ सभायाम श्रद्धदेवस्य मया दृष्ट पिता तब। हे महाराज, एउटा अपमङ्गल अपशकुन मैले त्यहाँ देखेँ। के देखेँ त भन्दा तपाईँका पिता त स्वर्ग जानुभयो होला, वैकुण्ठ जानुभयो होला, मोक्ष हुनुभयो होला भनेर हजुर कल्पना गर्नुहुन्छ। तर तपाईँका पिता त त्यही नरकमा मैले देखेँ। पिता तब, हजुरका पिता ती नरकमा बस्नु भएको रहेछ। कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर इन्द्रसेनैति ख्यातो राजा माहिष्मति प्रभो। मैले के देखेँ त भनेदेखि यमराजका नजिकमा बसेका थिए तपाईँका पितालाई देखेँ। ती पिताले तपाईँले गरेको यत्रो भगवानको भक्तिले, भगवत धर्मले गर्दाखेरि ती पिताले नरकको दण्ड त भएका छैनन्, तर अलिकति गरेको उनले गरेको अपकृत्यले गर्दा, पापले गर्दा, अधर्मले गर्दाखेरि नरकको दर्शन गरेर नरकमा पापीहरूले भोगेको दण्डलाई हेरेर चित्तलाई विभ्रान्त बनाएर तपाईँका पिता बस्नु भएको रहेछ भनेर यसरी नारदजी महाराजले वर्णन गर्नुभयो। अनि यहाँ अगाडि वर्णन गर्दै भन्दै हुनुहुन्छ, तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यमसन्निधौ केनापि चान्तरायण पूर्वजन्मो भवे न वै। अनि यमराजलाई गएर नारदजीले भन्नुभयो, ओहो यिनका पुत्र त साह्रै धार्मिक छन्, भगवानका भक्त छन्, वैष्णव छन्। यस्ता धार्मिक पुत्र भएका व्यक्तिले कसरी नरकको दर्शन गरे त भनेर नारदजीले यमराजलाई सोद्धाखेरि यमराजले नारदजीलाई चित्रगुप्तले सबै कुरा लेख्नुहुन्थ्यो। धर्म गरेको पनि पाप गरेको पनि सबै लेख्नुहुन्थ्यो। चित्रगुप्तले भन्नुभयो नारदजीलाई के भन्नुहुन्छ भन्दा केनापि चान्तरायण पूर्वजन्मो भवे न वै। यिनले पूर्वजन्ममा गरेको कुनै एउटा पाप थियो, त्यो पाप चाहिँ राजा इन्द्रसेनका पिता हुँदा गरेका थिएनन्, त्योभन्दा अगाडि नै गरेका थिए। तर त्यो पापको फल चाहिँ यिनले भोग्नुपर्ने थियो र त्यही पापको फल यिनले भोग्दैछन्। नरकको दण्ड त यिनले पाउनुपर्ने थियो, तर छोरा यस्तो धार्मिक छन् कि यिनका इन्द्रसेन नाम गरेका राजा छन्, भगवान विष्णुका व्रतपरायण छन्, व्रती छन्। अनि पुत्र यस्तो भगवत भक्त हुन्छ भने पिताले नरकमा दण्ड पाउँदैन, तर नरकमा गएर चाहिँ बस्नु पर्दछ। नरकमा अरूले पाएको दुःखलाई हेर्नु पर्दछ। त्यो अघोर दर्शन, हेर्नै नसकिने नरकको दर्शन चाहिँ गर्नै पर्दछ भनेर यमराजका दूतले चित्रकेतुले नारदजी महाराजलाई सम्झाउन थाल्नुभयो। अनि यति भनेर सम्झाइसकिसकेपछि अनि नारदजी महाराजले भन्नुभयो, यति नारदजी महाराजले भनिसकेपछि महिष्मती नाम गरेका देशका राजा से इन्द्रसेन राजा डरले थरथर काम्न थाल्नुभयो। राम राम, मैले यत्र यज्ञ गरेँ, पूजा गरेँ, जप गरेँ, तप गरेँ, भगवानको भक्ति गरेँ, मैले आफ्नो सामर्थ्यले भएसम्म सारा कर्म गरेँ, त्यही पनि मेरा पिता चाहिँ गएर नरकमा गएर नरकको दर्शन पो गर्दै हुनुहुन्छ भन्ने कुरा बुझिसकिसकेपछि अनि नारदजीलाई हात जोड्नुभयो। स्वर्गम प्रेषय मां पुत्र इन्दिरा व्रतदानत इत्युक्तो हम समायातम समीपम तब पार्थिवः। पूर्वजन्मको प्रभावले यदि इन्द्रसेन, हे महाराज तपाईँका पिता नरकमा गएर नरकको दर्शन, घोर दर्शन, हेर्नै नसकिने दर्शन गर्दैछन् भने पनि तपाईँका पिताको कल्याण हुन्छ। त्यसो भए के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ पुत्रले चाहिँ नारद जो एकादशी छन् ती इन्द्रिया नाम गरेको एकादशीको व्रतलाई स्वीकार गर्नुपर्दछ भनेर यसरी यहाँ नारदजी महाराजले भन्नुभयो। नारदजी महाराजले श्री राजालाई यति कुरा सुनाइसकेपछि अनि राजाले हात जोड्नुभयो अनि भन्न थाल्नुभयो, कथय स्वप्रसादेन भगवन् इन्दिरा व्रतम विधिना केन कर्तव्यम कस्मिन् पक्षे तिथौ तथा। हे नारदजी महाराज, इन्दिरा एकादशीको व्रतलाई कसरी धारण गर्न सकिन्छ, केन विधिना, कस्तो विधि लिन सकिन्छ, किम कर्तव्यम, इन्दिरा एकादशीको व्रतलाई लिँदाखेरि के गर्नुपर्दछ, कस्मिन् पक्षे, कुन पक्षमा आउँदछ, कुन महिनामा आउँदछ भनेर यसरी सोध्नुभयो। अनि सोधिसकेपछि इन्द्रसेनले सोधिसकेपछि श्री सिंहासनमा विराजमान हुनुभएका, श्रेष्ठ आसनमा विराजमान हुनुभएका नारदजीले उपदेश गर्नुभयो इन्दिरा एकादशीको सम्बन्धमा इन्द्रसेन राजालाई। शृणु राजन हितं वच्मि व्रतस्यास्य विधिं शुभम् अश्विनस्यासि ते पक्षे दशमी दिवसे शुभे। हे राजन सुन्नुहोस्, अश्विन महिनाकी कृष्ण पक्षकी एकादशी इन्दिरा एकादशी हुन्छन्। तर भक्तले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ दशमी तिथिको दिनमा
एक छाक भोजन गरेर स्नान आदि गरिसकेपछि रात्रिकालमा दशमी दिवसे शुभे स्नान गरिसकेपछि प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चितसा हृदयलाई पवित्र बनाएर दशमी तिथिको दिनमा प्रातःकालमा उठेर स्नान गरेर अनि सत्वगुण लिप्त भएको भोजन गर्नुपर्दछ। यो अन्य भक्तहरूका लागि। यदि वैष्णव छ भने, भगवान विष्णुको भक्त छ भने त्यो व्यक्तिले त अभक्ष्य पदार्थलाई खाँदै खाँदैन। यदि कोही हजुरहरू जो भक्तहरू हुनुहुन्छ उहाँहरू अभक्ष्य पदार्थलाई स्वीकार गर्नेवाला हुनुहुन्छ भने उहाँहरूले चाहिँ दशमीका दिनदेखि नै पेटलाई खाली पुरै नराखे पनि सात्विक भोजन गरेर एक छाक मात्रै खानुपर्दछ। यहाँ यसरी वर्णन गर्नुहुन्छ। अनि मध्याह्न समय स्नानम कृत्वा बहिर्जले, त्यसपछि 12 बजेको समयमा मध्याह्नको समयमा स्नान गरिसकिसकेपछि अनि पितॄणाम प्रत्यय श्राद्धम कुर्या श्रद्धा समन्वितः, आफ्ना सारा बाबुको शरीर छैन यो पृथ्वीमा भने बाबुलाई पनि सम्झिने, यदि हजुरबाहरू हुनुहुन्न भने हजुरबाहरूलाई पनि सारा पितृहरूलाई सम्झेर पितृ पितामह प्रपितामह मातृ मातामह प्रमातामह अनि ससुरालीका पनि 3 पुस्ता सबै पितृहरूलाई सम्झिने र ती पितृहरूलाई सम्झेर स्नान गरिसकेपछि हातमा जल लिएर ती पितृहरूलाई 3 अजुली पानी लगेर पितृहरूलाई चढाउनु पर्दछ। इन्दिरा एकादशीमा यसरी व्रत बस्नु पर्दछ। यदि कसैले यसरी व्रत बस्दछ अनि दशमीको दिन रात्रिकालमा पितृहरूलाई सम्झिएर पूजा कोठाको दक्षिणपट्टि एउटा दियो बाल्दछ, घिउको दियो बाल्दछ, घिउ राखेर शुद्ध गाईको घिउ राखेर घिउको दियो बाल्दछ अनि त्यो घिउको दियो बालेर सारा पितृहरूलाई संस्मरण गरेर सम्झिएर रात्रिकालमा मेरा सबै पितृहरूको मोक्ष होस् भन्ने कामना गर्दछ भने जस्तासुकै नारकीय पितृ भए पनि, जतिसुकै ठुलो घोर अपराध गरेर महापाप गरेर नरकमा जानुभएका पितृहरू भए पनि त्यस्ता पितृको पनि कल्याण हुन्छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि यस्तो प्रकारले दियो बालिसकेपछि एक भोक्तम ततः कृत्वा रात्रौ भूमौ सहित च, दशमीका दिनमा एक छाक मात्र खानु, रात्रिकालमा भुइँमा शयन गर्नु, ब्रह्मचार्य व्रतको पालन गर्नु, जोडा बनाएर मैथुन धर्मलाई स्वीकार नगर्नु, अस्वीकार गर्नु भनेर नारदजी महाराजले चर्चा गर्दै हुनुहुन्छ। प्रभाते विमले जाते प्राप्ते चैकादशी दिने मुख प्रक्षालनम कुर्यात् दन्त धावन पूर्वकम, भोलिपल्ट एकादशीको समयमा प्रातःकालमा उठेर के गर्नुपर्दछ भन्दा मुख प्रक्षालनम भनेको 5 प्रकारको स्नान, 2टा हात 2टा खुट्टा र एउटा मुखलाई पञ्च स्नान भनिन्छ। यो शरीर शुद्धि चाहिँ हुँदैन यसबाट, तर लोक व्यावहारिक शुद्धि चाहिँ हुन्छ। लोक व्यावहारिक शुद्धि चाहिँ हुन सक्दछ, सारा शरीरको शुद्धि चाहिँ हुँदैन। जबसम्म मल आउने अङ्गहरूलाई, मूत्र आउने अङ्गहरूलाई प्रक्षालन गरिँदैन अथवा विधिवत स्नान गरिँदैन, विधिवत स्नान नगरुन्जेलसम्म सारा शरीर शुद्धि भएको चाहिँ मानिँदैन। भगवानको पूजा गर्न, भगवानको सेवा गर्न चाहिँ हुँदैन, तर सामान्य शुद्धि भएको मानिन्छ भनेर चर्चा गर्नुहुन्छ। अनि त्यति गरिसकेपछि दन्त धावन पूर्वकम, दाँत माझिसकिसकेपछि अनि के गर्नुपर्दछ त भन्दाखेरि मलमूत्रलाई त्याग गरिसकेपछि, किनभने यदि मलमूत्रलाई त्याग गरेको छैन भने एकादशीमा भगवानको सेवा गर्नुपर्ने, पूजा गर्नुपर्ने, व्रत गर्नुपर्ने, उपवास गर्नुपर्ने भएको कारणले गर्दा तिनै मलमूत्र त्यागेका लुगा कपडा लगाएर बस्न सकिँदैन। अनि दिउँसोको समयमा मलमूत्र त्याग गर्नुपर्ने अवस्था आयो भने फेरि नुहाउनु पर्दछ, स्नान गर्नुपर्दछ, नयाँ वस्त्र धारण गर्नुपर्दछ। तसर्थ प्रातःकालमा नै सकेसम्म मलमूत्रलाई त्यागिसकेपछि शौचाचार पवित्रता आदिलाई, यसलाई शौचाचार पवित्रता पनि भनिन्छ, शौचाचार पवित्रताको विचार गरिसकेपछि अनि के गर्नुपर्दछ भन्दाखेरि सफा कपडा लगाएर स्नान गरिसकेपछि सफा कपडा लगाएर सफा वस्त्र लगाएर भगवानको सेवा गर्नुपर्दछ। अनि भोलिपल्ट एकादशीका दिनमा पनि शुद्ध गाईको घिउ राखेर पूजा कोठाको दक्षिणतर्फ सारा पितृहरूको संस्मरण गर्दै पितृहरूलाई सम्झिँदै दियो बाल्नु पर्दछ। सोभक्षे पुण्डरीकाक्ष शरणम मे भवाच्युत, हे अच्युत भगवान, हे लक्ष्मीनारायण भगवान, म हजुरको शरणमा आएको छु, हजुरले मेरा सारा पितृहरूको उद्धार गरिदिनु होला भनेर भन्नुपर्दछ र यसरी चाहिँ पूजा गर्नुपर्दछ। सालग्रामशिलाग्रेतु श्राद्धं कृत्वा यथाविधि भोजयित्वादिजान शुद्धान दक्षिणाभिः सुपूजितान्, यदि उसका माता पिता नै छैनन् भने त त्यो व्यक्तिले एकादशीका दिनमा प्रातःकालमा उठेर शालिग्राम भगवानको अगाडि श्रद्धापूर्वक तर्पण गरोस्, सिधा आमान्नको दान गरोस्, पिण्डको दान गरोस्, ब्राह्मणको भोजन गराओस्, ब्राह्मणलाई भोजन गराओस्, नभए एकादशीका दिनमा श्राद्ध गरोस्, द्वादशीका दिनमा ब्राह्मण भोजन गराउँदा पनि हुन्छ, यसरी श्राद्ध गरोस्। यदि होइन भने केवल एउटा घिउको दियो बालेर
पितृहरूको सम्झना गर्दै पूजा कोठाको दक्षतर्फ भागमा लगेर राखिदिन्छ र सारा पितृहरूलाई सम्झिन्छ भने पनि त्यसका सारा पितृहरूको मुक्ति हुन्छ, मोक्ष भएर जान्छन्। पूजयित्वा ऋषिकेशं धूप गन्धादिभिस्ततः। अनि भगवान ऋषिकेशको संस्मरण गर्दै, भगवान ऋषिकेशको संस्मरण गर्दै सम्झिँदै भगवानलाई अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ बन्धु दोहित्र पुत्रादय स्वयं भुञ्जी तवाज्ञतः। जो फलाहार बनाएको छ, जो हामीले ग्राह्य स्वीकार गर्न हुने खान हुने फलाहार छ कि स्वल्पहार छ कि त्यो फलाहारलाई स्वल्पहारलाई ब्राह्मण बोलाएर 1 जना नभए सकिन्छ भने 3 जना, त्योभन्दा धेरै सकिन्छ भने 5 जना, त्योभन्दा धेरै सकिन्छ भने 12 जना ब्राह्मणलाई यथाशक्य एकादशीको दिनमा पनि स्वल्पहार फलाहार गराएर भोजन गराएर बन्धु भनेको दाजुभाइका साथमा, दोहित्र भनेको छोरीका साथमा, पुत्रादय भनेको छोराका साथमा, स्वयं भुञ्जित भनेको आफूले पनि त्यो फलाहारलाई स्वीकार गर्नुपर्दछ। अनेन विधिना राजन कुरु व्रतमतनृत विष्णुलोकम प्रयासन्ति पितर स्तव भूपते। हे महाराज, यस्तो विधिले तपाईँले व्रतलाई गर्नुहोस्। तपाईँका जो पिता हुनुहुन्छ केही दुःख पाउनु भएको छैन, केही दुःख छैन मलाई, तर गएर घोर दर्शन हेर्नै नसकिने, हेर्नै नहुने महापापीहरूले दण्ड पाएको त्यो नरकको दर्शन गर्दै हुनुहुन्छ भनेर नारदजी महाराजले भन्नुभयो। इत्युक्ता नृपतिन् राजन् मुनि अन्तर्धीयत यथोक्त विधिना राजा चकार व्रतमुत्तमम्। यति नारदजी महाराजले जब आज्ञा दिनुभयो अनि नारदजी महाराजको आज्ञालाई स्वीकार गरेर नृपतिम राजन मुनि अन्तर्धीयत, नारदजी महाराज त अन्तर्ध्यान भएर जानुभयो। अनि इन्द्रसेन नाम गरेका राजाले विधिवत व्रतम उत्तमम चकार, विधिपूर्वक व्रतहरूमध्येको पनि उत्तम आश्विन महिनाकी शुक्ल पक्षकी इन्दिरा एकादशी जो पितृहरूको प्रिय एकादशी हुन्। इन्दिरा एकादशी पितृहरूका लागि साह्रै प्यारी छिन्, पितृहरूका लागि साह्रै प्रिय छिन्, भक्तिले युक्त पनि छिन् र पितृको तिथिमा कन्या राशिमा सूर्य गएको समयमा आश्विन महिनामा पर्वको दिनमा पर्वको समयमा यी एकादशी आउने भएकी कारणले गर्दा पितृलाई प्राणभन्दा पनि प्यारी यी एकादशी छन्। अनि यहाँ वर्णन गर्नुहुन्छ पितर स्तव भूपते। हे महाराज, तपाईँका पितृको उद्धार हुन्छ भनेर नारदजीले भन्नुभएको थियो। यस्तो नारदजीले भनेको कुरालाई संस्मरण गर्दै सम्झिँदै राजाले व्रतमोत्तमम चकार, यो उत्तम इन्दिरा नाम गरेकी एकादशीको व्रतलाई धारण गर्नुभयो। अन्तः पुरेण सहित पुत्र भृत्व समन्वितः कृते प्रति तु कौन्तेय पुष्पवृष्टिरवुद्दिवः। आश्विन महिनाको शुक्ल पक्षमा दशमी तिथिका दिनमा नै उहाँले एक भोजन गर्नुभयो। एकादशी तिथिको दिनमा दियो बाल्नुभयो, घिउको दीपक, र दिनभरि पितृहरूको संस्मरण गर्नुभयो, भगवान ऋषिकेशको पूजा गर्नुभयो र दिनभरि यसरी बस्नुभयो। अनि भोलिपल्ट द्वादशीको दिनमा 12 जना ब्राह्मणलाई बोलाउनु भयो इन्द्रसेन राजाले र 12 ब्राह्मणलाई बोलाएर उहाँहरूलाई जस्तो प्रकारको मिष्टान्न भोजन गर्नुहुन्छ त्यस्तै प्रकारको भोजन गराउनु भयो। र यति हुने बित्तिकै चाहिँ के भयो त भन्दाखेरि चाहिँ तिनै राजा आए सशरीर नरकबाट त्यही महिष्मती नाम गरेको पुरीमा दरबारमा राज्यमा अगाडि प्रकट भए। अनि सारा आफ्ना पुत्रलाई हात जोड्दै, छोराहरूलाई, नातिहरूलाई सबैलाई आशीर्वाद दिँदै पुष्पवृष्टि र भूदिवह, आकाशबाट दुन्दुभी आदि बाजाहरू बज्न थाले, मृदङ्ग आदि बाजाहरू बज्न थाले। देवताहरूले पुष्पको वृष्टि गरे अनि देवताहरूले पुष्पको वृष्टि गर्दै गर्दा देख्दै सबैले देख्दै अनि सारा आफ्ना छोरालाई, नातिलाई, पनातिलाई सबैलाई आशीर्वाद प्रदान गर्दै म पितृ हुँ, म तिमीहरूको पिता हुँ, म शरीर छुटेर पितृ भएको छु, मेरो आशीर्वाद तिमीहरूलाई धेरै छ भनेर पितृले आशीर्वाद प्रदान गर्नुभयो। पितृको आशीर्वाद यदि व्यक्तिलाई भयो भने, पितृले यदि आफ्ना छोरालाई, नातिलाई, पनातिलाई आशीर्वाद दिनुभयो भने त्यसले धन सम्पत्ति, लक्ष्मी, रुपियाँ, पैसा जे व्यक्तिले चाहन्छ त्यो सबै प्राप्त गर्न सक्दछ भनेर यसरी शास्त्रकारले चिन्तन गर्नुभएको छ। तसर्थ आफ्ना छोरालाई, नातिलाई सबैलाई भन्नुभयो र पुष्पवृष्टि हुँदै पुष्पवृष्टिका बीचमा चाहिँ ती इन्द्रसेन नाम गरेका राजाका पिता स्वर्गतर्फ लाग्नुभयो। तत्पिता गरुडारूढो जगाम विष्णु मन्दिरम। भगवान नारायणको जो वाहन गरुडजी महाराज हुनुहुन्छ तिनै गरुडजी महाराजमा आरूढ भएर गरुडको पीठमा बसेर विष्णु मन्दिरम जगामह, भगवान विष्णुको मन्दिर भनेको वैकुण्ठ लोकतर्फ इन्द्रसेनका पिता जगामह जानुभयो अथवा भागवती गतिलाई, कैवल्य पदलाई, मोक्ष पदको प्राप्ति गर्नुभयो। इन्द्रसेनोऽपि राजर्षे कृत्वा राज्यं मकण्टकं राज्यं निवेश्य तनयं जगाम तदेवं स्वयं। इन्द्रसेन नाम गरेका जो राजा हुनुहुन्थ्यो ती राजा पनि
अकण्टक राज्यलाई स्वीकार गरेर, अकण्टक भनेको शत्रुले रहित भएको, अकण्टक गत स अकण्टक। कण्टक भनेको काँडोलाई भनिन्छ, काँडोको उपलक्षण भनेको शत्रु हो। शत्रुले रहित भएको भएर ती इन्द्रसेन नाम गरेका राजा पनि त्यो राज्यको शासन गर्नुभयो र यस्तो प्रकारले जगामह त्रिदिवम जगामह निष्कण्टक राज्य गर्नुभयो अनि आफ्ना पुत्रलाई सिंहासनमा बसाउनुभयो र त्यसको केही दिनपछि ब्रह्मलोक हुँदै वैकुण्ठ लोक, भगवत धाम, भगवान नारायणको लोकको प्राप्ति गर्नुभयो भनेर यसरी यहाँ चर्चा गर्नुभयो। भगवान जगदीश्वर परमात्मा श्री कृष्णले श्री युधिष्ठिरजी महाराजलाई चर्चा गर्दै हुनुहुन्छ। इन्दिराव्रत माहात्म्यं तवाग्रे कथितं मया पठनाश्रवणादि यस्य सर्वपापै प्रमुच्यते। हे युधिष्ठिरजी महाराज, मैले तपाईलाई जो वर्णन गरेर सुनाएँ यो इन्दिराव्रत, इन्दिरा एकादशी, आश्विन महिनाकी शुक्ल पक्षकी इन्दिरा नाम गरेकी एकादशीको महत्ताको सम्बन्धमा, विशिष्टताको सम्बन्धमा मैले हजुरलाई चर्चा गरेर तवाग्रे भनेको हजुरको अगाडि मया कथितम, मद्वारा सुनाइयो। पठनात् श्रवणात् चास्य सर्वपापै प्रमुच्यते। यदि एकादशीको व्रतलाई स्वीकार गर्दछ भने त त्यसले आफ्ना सारा पितृहरूको कल्याण गर्छ नै गर्छ। यदि एकादशीको व्रतलाई लिँदैन पनि केवल पठनात् भनेको यही पाठलाई सुन्दछ, इन्दिरा एकादशीको जो पाठ छ त्यही संस्कृतको पाठलाई सुन्दछ, अथवा कथालाई श्रवणात् भनेको महात्मालाई सुन्दछ भने पनि सर्वपापै प्रमुच्यते, सबै प्रकारका दोषद्वारा, सबै प्रकारका अपराधद्वारा, सबै प्रकारका पापद्वारा निवृत्त बन्दछ, निवृत्त हुन्छ र भुक्तिवह निखिलान् भोगान् विष्णुलोके बसे चिरम। जबसम्म शरीर रहन्छ, जबसम्म जीवन रहन्छ, जबसम्म शरीरमा प्राण रहन्छ, तबसम्म उत्तम उत्तम भोगहरूलाई भोग्दछ, संसारमा सबै प्रकारका सुखको प्राप्ति गर्दछ। सुखले निखिलान भनेको अखिलान इत्यर्थ, सबै प्रकारका भोगहरूलाई भोगान, भुङ्ते भनेको सबै प्रकारका भोगहरूलाई सुखलाई भोग्दछ र शरीर छुटिसकेपछि, शरीर नाश भइसकेपछि, स्थूल शरीरको नाश भइसकेपछि विष्णुलोके बसे चिरम, भगवान नारायणको जो कैवल्य पद छ, जो मोक्ष पद छ, जो भागवती गति छ, त्यो भागवती गतिलाई चिरम भनेको एकदमै चिरायु भनेको लामो समयसम्मका लागि प्राप्त गर्दछ, अथवा भगवानको भक्तिलाई प्राप्त गर्दछ। अनन्य भक्तिलाई या त सिधै मोक्ष भएर जान्छ र सम्पूर्ण रूपमा मुक्तिलाई प्राप्त गर्दछ भनेर जगदीश्वर भगवान श्रीकृष्ण द्वारिकानाथ प्रभुले श्री युधिष्ठिरजी महाराजलाई ब्रह्मवैवर्त पुराणमा गर्नुभएको जो चर्चा थियो, त्यो चर्चालाई मैले हजुरलाई 37 श्लोकको व्याख्या थियो यो आफ्नो बुद्धिले भ्याएसम्म यथाधितम यथामति जस्तो मेरो बुद्धिले भ्यायो तदनुरूप मैले हजुरलाई श्रवण गराएँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।